साथीहरु सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। धेरै दिनपछि भइसक्यो र मैले अब भिडियो नै बनाइरहेको थिइनँ। तपाईँलाई थाहै छ म सिङ्गल हिँडिरहेको छु र अहिले अब मैले गोप्रो नआएसम्म भ्लगिङ बनाउँदिनँ त म भनेर बसिरहेको थिएँ र फाइनली हाम्रो अब गोप्रो आइसकेको छ। म चाहिँ अहिले सोलुखुम्बु जिल्लामा छु, गोप्रो चाहिँ चितवनमा छ, नानघाटमा छ। सो अब यहाँबाट तल झरेर अनि उता जाँदाखेरि चाहिँ पश्चिमतिर अब योचोटि चाहिँ म घर जाँदैछु। यहाँबाट तल इटहरी जाँदैछु, इटहरीबाट फेरि पश्चिम जाँदाखेरि नानघाटबाट गोप्रो पनि उठाउँछ। त्यस पछाडि चाहिँ बबाल बबाल ब्लग पनि मैले सुरु गर्नेछु र अहिले चाहिँ म यो सोलुखुम्बु जिल्लाको बेली डाँडा भन्ने ठाउँमा छु। सोलुखुम्बु बजार त्यो सल्लेरीमा चाउचाउ खाली गरेर म यहाँ आएको छु। भोलि बिहानै यहाँबाट चाहिँ हाम्रो काठ लोड हुँदैछ र यहाँबाट लोड भएर म इटहरी जान्छु अनि इटहरीमा खाली गरेर पश्चिमतिर जाँदाखेरि गोप्रो पनि उठाउँछु र पश्चिमको ब्लग पनि त्यतिखेर आउनेछ। र यहाँनिर अब के भन्छ अरे, धेरैजसो अब किन अहिले चाहिँ तपाईँ सोलुतिर गइराख्नु भएको छ दाइ भनेर धेरैजनाको कमेन्ट पनि आइरहेको थियो। र अब साथीहरू अब गाडी घोडा लिइसकेपछि होइन, अब चलिसकेपछि बाटा हिँडिसकेपछि अब दुई चार पैसा बस्नु पऱ्यो किनभने लगानी छ, दुःख छ होइन। सो दुःख गरे अनुसारको लगानी अनुसारको सबैजनाको काम हुनु पऱ्यो नि त, पैसा बस्नु पऱ्यो। त्यही हिसाबले चाहिँ हामी सोलो हिँडिरहेछौँ र आफू अब यहाँ हामीलाई बर्खा लागोस् कि जे लागोस् अब जहिले पनि अब आफ्नो लोड होइन रेगुलर भइरहेको भएर हामी चाहिँ सोलु नहिँडि नहुनु पर्ने हो। त्यसै कारणले पैसा पनि भयो, आफ्नो अब रेगुलर कन्ट्याक्ट पनि भइरहेको भएर हामी सोलु हिँडिरहेछौँ। अब राम्रै दुःख सुख गरे अनुसारको राम्रै बचत पनि हुने भएको भएर सोलुखुम्बु हिँडिरहेछौँ हामी। र अब एकैछिनमा म तपाईँलाई यहाँनिर यो बेली डाँडाबाट बाहिरको दृश्य पनि देखाउँछु र गाडी पनि मैले बिहान सिसा यहाँ बाहिर क्याबिनतिर यो भित्र यो ड्यासबोर्डहरू पुरै धुलो धुलो भएको थियो होइन, पोसेर सफा बनाएपछि हेरौँ गाडी कस्तो छ। त्यस पछाडि अरू ब्लग त अब पछाडिको हेरेर तपाईँले पाउनु नै हुनेछ। हेर्नुहोस् है, यहाँनिर चाहिँ अब यो म तलतिर गएछु, अब गाडीमा ह्विल कभर पनि हाल्छु अनि यहाँनिर यो यसमा पनि झल्लर हाल्छु मैले स्टेयरिङमा पनि। र यहाँनिर अब कागजपत्र यहाँ के छ यहाँ पनि मैले बिहान पुरै सफा गरेको छु, यहाँ पनि सफा गरेको छु, ड्यासबोर्ड मैले सफा गरेको छु। अब ड्यासबोर्डमा पनि के कसो मिल्छ सजाउन मैले प्रयास गर्ने नै छु। र पछाडि पनि गाडी हेर्नु टलक्क टल्किरहेछ, सिसा मैले यस्तो दामीसँग पोसेको थिएँ, अघि अलिअलि पानीको छिटा पऱ्यो अनि धुलो लागेको भएर थोरै फोहोर देखिएको छ, नत्र बबाल टल्केको थियो अगाडि सिसा पनि। र यहाँनिर चाहिँ अब यो यस्तो छ अवस्था, यी बुफर पनि छ तर मैले यो राम्रोसँग बजाउन चाहिँ जानिरहेको छैन, सो मैले चलाएको छैन अहिले यसलाई। बुफर पनि छ र उयो रम्बा चाउचाउ यहाँनिर छ। यसपालि चाहिँ मैले अनि हाम्रो त्यो सेल्सको दाईलाई भनेर एक कार्टुन, अब म यहाँबाट घर जाँदैछु दाई, यो रम्बा चाउचाउ चाहिँ मलाई बबालै लाग्यो होइन, मतलब भनौँ न काँचै खाँदा पनि पकाएर खाँदाखेरि यसको सुप क्या, यो रम्बा चाउचाउ हाम्रो पश्चिमतिर चाहिँ जाँदैन होइन, मैले देखाएको थिइनँ। यहीँ सोलो आइसकेपछि चाहिँ यो चाउचाउ चाहिँ देखियो अनि देखिसके पछाडि चाहिँ अस्तितिर अब यतातिर खाजा साजा खाँदाखेरि राम्रो लाग्यो मलाई अनि एक कार्टुन घरतिर यसो बच्चाहरूलाई परिवारलाई चखाउन लैजान्छु दाई भनेर अनि सोधेर नि लिएर आएको छु। घर जानको लागि कोसेली रेडी छ यहाँनिर र तपाईँहरू पनि यतातिर आएको बेला रम्बा चाउचाउ भेट्यो भने खानुहोस्, बबालै छ, स्वाद राम्रो छ क्या बबाल छ। अनि त्यस पछाडि अब बाहिर निस्क्यौँ कि क्या हो सोलुतिर चाहिँ अर्को कारण पनि के छ भनेदेखि, तपाईँको तराईमा गयो भने मर्नु गर्मी हुन्छ, हेर्नुहोस् न सुत्न सकिन्छ न राम्रोसँग खाना खान सकिन्छ है, अब रातभरि मच्छरले टोक्ने, गर्मीले मान्छे बेहोस भएर ढल्ला कि भन्ने डर हुन्छ। सो त्यही भएर सोलुतिर आएपछि आनन्द छ क्या मजाले। अब मैले अस्तिको त्यो टिकटकमा अनि उतातिर पनि भिडियो हालिरहेको छु नि, मौसम आमामा कुल क्या, यस्तो तराईमा गर्मी छ, यहाँनिर चाहिँ एसी चालु भएको जस्तो कुल मौसम छ नि त। सो त्यही भएर यतातिर आउनुको छुट्टै मजा छ क्या साथीहरू। अनि यहाँ आएपछि तलतिर झर्न हतारै लाग्दैन, एक दिन दुई दिन बसेर हो नि लोड गर्ने, आरामले जाने आरामले आउने, त्यस्तै गर्दै चलिरहेछ बुझ्नुहोस् न, राम्रो काम चलिरहेको छ अहिले। अब व्यस्त पनि साह्रै व्यस्त भइन्छ होइन, एक्लै हिँड्दा भिडियो पनि अब बनाउँदा एडिट गर्दा यताउता गाडीमै काम हुन्छ, लोड अनलोड गर्दा सामानहरू गर्नुपर्ने हुन्छ, धेरै नै व्यस्त भइन्छ। सो त्यही भएर अहिले मैले अलिक धेरै सामाजिक सञ्जालमा एक्टिभ चाहिँ भइरहेको छैन है साथीहरू। गाडीभित्रको दृश्य चाहिँ यही छ, अब एकपल्ट म बाहिर गएर तपाईँहरूलाई दृश्य देखाउँछु। आमामा हेर्नु त यस्तो चिसो हावा चलिरहेछ यहाँनिर, ए सगरमाथा पनि यतै कता हो तर अब देखिँदैन क्या मौसम सफा नभएको भएर। हेर्नु यहाँनिर अगाडि चाहिँ बजार छ है, यो चाहिँ बेली डाँडा भन्ने हो साथीहरू। हेर्नुहोस् त गाडीको दृश्य, आमामा के साह्रो टल्केको गाडी होइन त, यतापट्टि साइडमा आयो भने
यस्तो देखिन्छ र मैले यो अगाडि क्याबिनतिर यो अगाडिको भाग चाहिँ पुरै पसेको, भित्रको बाहिरको सबै धुलो झारेको, पछाडि चाहिँ अब गाडी धुनै पर्छ होइन। र अर्को साइडमा हेरौँ भनेदेखि चाहिँ यतातिर घरहरू हेर्नुहोस् न, ऊ त्यहाँनिर पनि त्यस्तै छ घर। गाडी कस्तो लाग्यो साथीहरू, कमेन्ट गरौँ त साथीहरू। अस्ति त्यहाँनिर त्यो एक्सिडेन्ट भइसके पछाडि चाहिँ पछाडि कुचिएको थियो ढोका, सो अब कस्तो बन्यो भनेर नि देखाइदिउँ है। अलिक बन्न त बन्यो, अब अस्ति हाम्रो पहिलाको पाता हुँदाखेरि यताको जस्तै पेन्ट थियो है, रातो कलरमा यतापट्टि पनि, सो दुइटै एउटै देखिन्थ्यो, राम्रो देखिन्थ्यो। अब यसपटक चाहिँ यो ब्याकग्राउन्डवाला पेन्ट मात्रै छ, यस्तो यो आर्ट गरेको चाहिँ छैन, यस्तो बन्यो। अनि यही गाडी एक्सिडेन्ट भएकै भएर पनि त्यहाँनिर 8-10 दिन यो गाडीमा म भइनँ। अनि यो गाडी चाहिँ घरि दाई मैले यहाँ थुम्सीतिर देखिरहेको छु गाडी भन्छ घरि होइन, केटाहरूले काठमाडौँतिर जाँदै देखिरहेको थियो भन्दै थियो। अब के गर्ने, माफ गर्नु होला तपाईँ, हामी भेट हुन सकिएन, अब चाहिँ भेट हुन सकिन्छ। अब यसपटक हामी इटहरी गएर इटहरीबाट पश्चिमतिर आउनेछौँ। हेर्नु न यो दृश्य, आमामामा पानी पर्दैछ जस्तो छ आज पनि, चिसो हावा क्या, जस्तो हामी त तलतिर तराईमा एसी रुममा बसेको बेलामा माथि त्यो एसीबाट चिसो फाल्यो हुन्छ नि, सेम त्यस्तै हावा, तर यसलाई भन्छ नेचुरल एसी भन्छ कि, बुझ्दै हुनुहुन्छ नि कुरो। अब एकैछिन म गाडीमा बसेर कुराकानी गरौँ अनि छुट्टिनुपर्छ है साथीहरू। भिडियो कस्तो लागिरहेछ एउटा कमेन्ट अनि एउटा लाइक गर्न नबिर्सिनु होला। र यहाँनिर मच्छर धुप तालाहरू सबै नै छ है, मेरो चस्मा पनि छ, सुत्नको लागि चाहिँ यहाँनिर मस्त दुईजनासम्म त मजाले नै सुत्न सकिन्छ। र साथीहरू अब धेरै कुराकानी भइ नै हाल्यो, धेरै कुराकानी नगरौँ। अस्ति म यहाँ सोलो आउँदाखेरि ओखलढुङ्गाबाट माथिरको बाटोहरूमा दुईजना यो ट्रेकिङ जाने साथीहरू चाहिँ अब त्यहाँ गाडीले प्यासेन्जर त्यो सुमोले साह्रै ढिला गरेको भएर हिँड्दै आउनुभएको रहेछ, अनि मैले लिफ्ट दिएँ अनि उहाँ हामीसँगै गफ गर्दै आइएको थियो, त्यतिखेर उहाँहरूले भिडियो खिचिदिनु भएको छ यो गाडीको। सो अब त्यो भिडियो पनि यहाँनिर म तपाईँहरूसम्म राख्छु। त्यहाँनिरको झन् मौसम यस्तो बवाल थियो क्या, दिउँसो अब चर्को धुप हुनुपर्ने ठाउँमा शीतल है, पुरा बादल क्या, त्यो हुस्सो उडेको यस्तो रमाइलो दृश्य छ अब योभन्दा अगाडि पनि। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, अनि लाइक गर्न अनि सब्सक्राइब गर्न नछुट्नु होला भन्दै अब अहिलेलाई म चाहिँ छुट्टिन्छु है। बाई बाई, योभन्दा अगाडि भिडियो मजाले अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी छिट्टै अब नयाँ गोप्रोकै गोप्रोले खिचेको ब्लगमै भेट्छौँ है, अब हामी 2-4 दिन ग्यापमा। बाई बाई।
दिनभरि यस्तै हुन्छ है दिउँसोभरि बिहानभरि खुल्छ फेरि दिनभरि यस्तै हुन्छ बादलमा उड्दैछु म आकाशमा झुल्दैछु म भनेर त हामी टपमा आइसक्छु क्या अब है अनि यहाँबाट चाहिँ धेरै चढाइ छैन त्यो हाइपनी मान्छेहरू बस्ने है सोच्नु त अनि सोल छिर भ्याइस छैन अलि अगाडि बुलेट लिएर आउनुपर्ने बाटो रहेछ यो आलुमा फुल फुले देख्दा म छक्क परेछु हो दाइ तपाईँले नभनेर कस्तो मैले थमाउन सक्दैन थिएँ आज यस्तो तपाईँले भनेपछि पत्तामा ध्यान दिएँ क्या पत्ता हेर्छ अनि यसो छाटाउने के फुल मात्र देखिन्छ नि त परबाट त आलु फुल्दो रहेछ तपाईँ सेतो आलु रातो आलु हुनुभयो दाइ अरू कलटी केटाहरू ल्याउनु पर्छ अब दाइ एकछिन यहाँ रोप्न भन्छ होला तपाईँलाई यतापट्टि पाउँछ कि पाउँदैन के हुन्छ यतापट्टि चिसो ठाउँको माल त एकदम दामी हुन्छ त हजुर यो त सगरमाथाको फेदाको माल पो हो त अनि दाइको युट्युबमा मैले भिडियो बनाऊ भन्न पाउने भयो मैले यहाँ घर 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 फ्लेक्स हान्ने हो नि त मैले भाइहरूलाई अब तपाईँको च्यानल खोलाएर होइन फ्लेक्स हान्ने त अब चाहिँ टपमै आइयो आज दुई दिन भयो दाइ
भयो नि त दा यार दुई दिन अरे तिन दिन चार दिन पाँच दिन छ दिन होला जस्तो भइसक्यो होइन कहिले कहीँ यो गर्नुपर्छ क्या मान्छेले साथीहरू अहिले हामी ओखलढुङ्गा जिल्लामै छौँ है अझै पनि अब सोलुखुम्बु जिल्ला एकैछिनमा सुरु हुँदैछ यहाँबाट अगाडि मौसम त च्यालेन्जै हाल्ने मौसम छ नि त है च्यालेन्ज गऱ्यो नि फुटाइदिने है गिलास अन्त एक एक चिया छाना त भइगयो त्यहाँ पर धापतिर गएर हालेर अनि चट्क चार्जमा हिँड्ने एक लट यहाँ त रसी आएर हिँड्न पनि डर लाग्छ भिरै भिर छ कहाँबाट छर्केला भन्ने डर लाग्छ धाप जम्मा 4 किलोमिटर हो आइसक्यो त हामी त भयो आइसक्यो अब हान्दा हान्ने थाहा नहुँदैछ हाले बजार खाडे बजार साथीहरू हाम्रो दाइको बलमा कसरी आयो भने नि हामी त त्यसलाई त हिँड्ने आयो भनिदिएको त मुला सागहरू कम ढिलो गर्ने होइन हिँड्यो हो 6-7 पुगिसकेको थियो यिनीहरू चट्टकै बढ्यो क्या त अलिकति हिँड्यो त के न के भेटिहाल्छ हिँड्ने नखोज्ने अनि कस्तो दामी बजार टक्क आइपुग्यो हो मान्छेहरू बस्तीमा ठ्याक्क म्याराथन सकिसकेको छ सुन कालो त कालै थियो के भएको बच्चा समाजमा नि मजा चिसो चिसो हुने रहेछ रमज बढी ल्याउनु पर्ने राति त झन् कस्तो बिजोग पो हुन्छ यस्तोमा त चिसो झन् अलिक मजाले हुरीसुरी चल्यो भने त कस्तो हुन्छ होला हो यहाँ अब कलतिर यस्तो चिसो छ है अहिले नै गर्मी छ निसा सिक्छु क्या तराई गयो अब त पानी भइसक्यो तपाईँको त अनि यस्तो हावाखानी मान्छेलाई तराई त कहाँ सकिन्छ त सुत्नै सक्दैन तर न सुत्न सक्छु हो सुत्न सकिँदैन त यहाँ त ओछ्यानै बोल्ने पो हुन्छ ब्ल्याङ्केट ओढेर
मान्छे हो क्या हो मलाई यही जस्तो लाग्यो देखाइरहेको छ नि मान्छे यहाँबाट सिँढी रहेछ क्या त्यहाँ जाने माथि के छ गुम्बा सुम्बा होला क्या त है गुम्बाहरू पनि छ अरे यो रुटमा एकबाट होला होला साथीहरू अहिले हामी यो ठ्याक्कै धाप भन्ने बजारमा आइयो टोली कहाँसम्म पुग्ने रे ए ल शुभयात्रा सफल रहोस् सुखद रहोस् है हामी चाहिँ त्यहाँ तल ओखलढुङ्गाबाट यहाँसम्म सँगै यात्रा गरियो अब उहाँहरू छुट्टिनुहुन्छ र म सोलोतिर लाग्दैछु बाटो घाटो ल ल ल ए पानी आएर छ हस् ल शुभ रहोस् यात्रा मौसम पानी परिरहेछ यार ढोका बिस्तारै हानिदिनु त ल